यो यात्रा नेपालको रमणीय स्थल पूर्व प्रदेश नम्बर 1 अन्तर्गत झापा इलाम 5 थर हुँदै तेह्रथुमको 28 सम्मको हुनेछ। भौगोलिक सौन्दर्यताले भरिपूर्ण नेपालका प्रत्येक भूभागले छुट्टा छुट्टै भौगोलिक विशेषता बोकेको पाइन्छ। भौगोलिक रूपमा हेर्ने हो भने पनि नेपालमा एकता झल्किने हाम्रा प्रत्येक भूभागहरू पर्यटनको दृष्टिमा निकै नै महत्त्वका साथ लिने गरिएको पाइएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि भौगोलिक तथा प्राकृतिक मनोरम दृश्य अवलोकनको लागि प्रचुर सम्भावना बोकेको हाम्रो देशको एक गन्तव्य हो। झापाको सम्म भूभागदेखि इलामको हरियाली चिया बगान सँगै 5 थरको भौगोलिक विविधताका साथै तेह्रथुमको मनोरम दृश्यावलोकन सँगै जति पटक यात्रा गर्दा पनि अझै फेरि पनि पटक यात्रा गरिरहँ चाहिँ लाग्ने, आँखा झिमिक्क नगरी हेरिरहँ जस्तै लाग्ने यो यात्रामा आज हामी छौँ। पक्कै पनि यो यात्राको थालनीदेखि अन्त्यसम्म तपाईँ हाम्रा आँखा पनि दायाँ बायाँ हेर्नतिर लाग्दैनन् होला भन्ने नै हामीले अपेक्षा गरेका छौँ, किनकि यो यात्रा र यहाँका दृश्यहरूले नै तपाईँलाई मनमोहक बनाउनेछ। यो यात्रामा हामी कहीँ कतै रोकिँदैनौँ। बाटो हिँड्ने क्रममा देखिने दृश्यावलोकनलाई मात्र समेट्ने प्रयास हामीले यहाँ गरेका छौँ। हामीले झापाको बिर्तामोडदेखि तेह्रथुमको 28 सम्मको टिकट लिएका छौँ। टिकट दर तत्कालीन समयमा 750 रहेको थियो। टिकट काट्न झापाको बिर्तामोड स्थित बस पार्कमा पुग्नुपर्ने हुन्छ। त्यहाँ 28 जाने काउन्टरमा टिकट काटिसकेपछि केही समयमा नै गाडी भरिएपछि यात्रा सुरु हुन्छ। प्रायःजसो बिर्तामोडबाट 28 सानो बोलेरो गाडीहरू जाने गरेको पाइएको छ। यात्रुहरूको कुरा गर्ने हो भने यात्रुहरू त्यस्तै एउटा गाडीमा 10 देखि 12 जनासम्म अट्न सकिन्छ। यदि अब अघिल्लो दिन नै टिकट लिनुभयो भने सजिलो सिट पनि पर्न सक्छ, नत्र अब त्यही दिन बिहान 6 बजेभन्दा अगाडि काउन्टरमा पुगेर टिकट काट्न पनि सकिन्छ। अब भने हामीले यात्रा सुरु गरिसकेका छौँ। बिहानीको मनोरम दृश्यसँगै बिर्तामोड चाराली बीचको हरियो आकर्षक चिया बगानदेखि यात्रा प्राकृतिक मनोरम सँगै तेह्रथुमको 28 सम्मको रहनेछ। बिहानको मौसम छ, भर्खर घाम उदाउँदै गरेको यो समयमा सूर्यका किरणहरूसँगै विभिन्न प्रकारका बिरुवाहरू लुकामारी खेल्दै यो यात्रा सुरुवात हुन्छ। हरियो चिया बगानमा बिहानको उदाउँदो सूर्यको प्रकाश पर्दाको दृश्यले जो कोहीको मन प्रफुल्ल बनाउँछ। हरियो जङ्गल, गाडीको स्पिडसँगै स्वच्छ हावाले छुट्टै आनन्द प्रदान गरिरहेको अनुभूति हुन्छ। ठाउँ ठाउँमा ससाना पसल तथा खाजाघरहरू पनि देख्न सकिन्छ। त्यो सँगै बिहानीसँगै मानिसको दैनिकी पनि यहाँ अवलोकन गर्न सकिन्छ। स्वच्छ वातावरणसँगै साइकल यात्राको भरपुर आनन्द लिन पनि सकिने यो ठाउँ रहेको छ। हामी अहिले झापाको चारालीमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ धार्मिक मठ मन्दिर गुम्बाहरू पनि यहाँका आकर्षण रहेका छन्। पूर्व पश्चिम राजमार्ग हुँदै हामी चारालीसम्म आइपुग्यौँ। यहाँबाट पूर्व पश्चिम राजमार्ग छोडेर हामी मेची राजमार्गतर्फ लागेका छौँ। यो हो चाराली। यहाँबाट एउटा बाटो भद्रपुरतिर जान्छ भने अर्को इलामतिर। हामी इलाम जाने बाटोतिर लागिसकेका छौँ। बिहानै भएको हुनाले यहाँको धेरै पसलहरू खुलेका छैनन्, मानिसको भिडभाड पनि त्यति धेरै छैन। अब हाम्रो यात्रा गाउँतिर प्रवेश गरेको छ। लामो दूरीका सवारी साधन प्राय बिहानै छुट्ने हुनाले सडकमा सवारी साधनको चाप भने बाक्लै देख्न सकिन्छ। कोरोना सङ्क्रमणबाट बच्न गाडीमा राम्रो सावधानी पनि अपनाइएको छ। सबैलाई यात्राका क्रममा मास्क अनिवार्य गरिएको छ। त्यस्तै सेनिटाइजर लगायत आवश्यक सामग्री गाडीमा पनि व्यवस्था गरिएको छ। जुन यहाँ गाडी चलाइरहेको देख्न सक्नुहुन्छ उहाँ चाहिँ साइला दाई भनेर धेरै परिचित हुनुहुन्छ। उहाँको गाडीमा धेरै नै यात्रुहरू यात्रा गर्न रुचाउने गरेको हामीले पाएका छौँ। उहाँलाई काउन्टरमा गएर उहाँकै गाडीमा चढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ काउन्टरमा गएर साइलाको गाडीमा 28 जाने भनिसकेपछि काउन्टरमा जो हुनुहुन्छ उहाँले चाहिँ उहाँकै गाडीमा मिलाइदिनुहुन्छ। उहाँको
गाडीमा यात्रा गर्दाखेरि निकै नै सहज महसुस हुने गरेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सङ्क्रमणको समयमा पनि उहाँले चाहिँ निकै सावधानी अपनाउनु भएको छ भने यात्रुसँगको व्यवहार पनि निकै नै राम्रो पारिवारिक व्यवहार रहेको छ। त्यस कारणले गर्दाखेरि पनि 8 जाने साइलाको गाडी चाहिँ सबैले रुचाउने गरेको हामीले पाएका छौँ। साना ठुला सुपारी नरिवलका बोटहरू सडक छेउछाउमा देख्न सकिन्छ। यसले अझै यात्राको दृश्यलाई रोमाञ्चक बनाइरहेको छ। कतै केराका बोटहरूले सजिएको छ, कतै तोरी लटरम्म फुलेको दृश्यले लोभ्याइरहेको छ, कतै धानका बाला लहलह झुलिरहेका छन्, कतै धान पाकेर पहेँलै भएको छ भने कतै त धान थन्क्याउने तर्खरमा लागिरहेको यो दृश्यले पनि धेरैको मन भुलाइरहेको छ। बिर्तामोडदेखि इलामसम्मको सडक दूरीको कुरा गर्ने हो भने 87 किलोमिटर रहेको छ भने यो बिर्तामोडदेखि इलामसम्मको सडक दूरी 87 किलोमिटर। त्यस्तै गरेर अवधि चाहिँ समय 2 घन्टा 50 मिनट लाग्ने बताइएको छ बिर्तामोडदेखि इलामसम्म पुग्न। यस्तै यो रमणीय यात्राका क्रममा देखिएका यी दृश्यहरूले जो कोहीको मन लोभ्याउने गरेको छ। हामी पहाड र तराई जोड्ने यो ठाउँमा यात्रा गरिरहेका छौँ। अलि अगाडिबाट पहाडको यात्रा गर्नेछौँ। यहाँको रहनसहन पनि छुट्टै किसिमको छ। आनन्दित जीवनशैली, आकर्षक घर, स्वच्छ वातावरण, यो क्षणको अनुभूति मात्र यहाँ आइपुगेपछि गर्न सकिन्छ। कुनै शब्दमा व्याख्या गर्दा पनि कमै जस्तो लाग्ने यो ठाउँमा आइपुगेपछि छुट्टै आनन्दको अनुभूति हामीले गर्न सक्छौँ। यस्तै गरेर झापा जिल्लाको कुरा गर्ने हो भने यस जिल्लाको क्षेत्रफल 1606 वर्ग किलोमिटरमा फैलिएको छ। 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या 8,12,650 रहेको बताइएको छ। यहाँको विशेषताको कुरा गर्ने हो भने यो झापा नेपालको सबैभन्दा होचो भूभाग केचना रहेको बताइएको छ। झापा जिल्लालाई खाद्यान्न उत्पादनको लागि महत्त्वपूर्ण स्थानको रूपमा पनि मुख्य सहरहरू झापा जिल्लाका मुख्य सहरहरू बिर्तामोड, दमक तथा काकडभिट्टा रहेका छन्। यस्तै गरेर प्रसिद्ध धार्मिक स्थलहरूको कुरा गर्ने हो भने कन्काई धाम, कोटीहोम, अर्जुनधारा, सतासी धाम लगायतका मठ मन्दिरहरू यो झापा जिल्लामा पर्दछन्। यस्तै गरेर अन्य पर्यटकीय स्थलहरूको कुरा गर्ने हो भने जामुनखाडी, केचना लगायतका स्थानहरू निकै नै चर्चित स्थानहरू छन्। यी लगायतका धेरै नै प्राकृतिक मनोरमका दृश्यहरू झापाबाट पनि हामीले देख्न सक्छौँ। झापामा पनि निकै नै पर्यटकीय सम्भावना बोकेको ठाउँ रहेको छ झापा जिल्ला बहुजाति बहुभाषी विभिन्न संस्कृति रीतिरिवाज तथा परम्परा मान्ने मानिसहरूको बसोबास रहेको जिल्ला हो। यहाँ अनेकतामा एकता छ। लगभग हामी तराईको फाँटलाई छोडेर हरियाली पहाडतर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ यहीँबाट पहाड सुरु भइसकेको छ। पहाड र तराई कसरी जोडिन्छ भन्ने धेरैलाई जिज्ञासा पनि हुन सक्छ। मेरै अनुभवको कुरा गर्ने हो भने पनि म सानो छँदा यात्रा गर्ने क्रममा मेरो विशेष ध्यान पनि यसमै जाने गरेको थियो कि कसरी चाहिँ तराईबाट पहाड सुरु भएको छ भन्ने या पहाड तराई कसरी जोडिएको छ भन्ने दृश्य हेर्न धेरै नै उत्सुकता हुने गर्थ्यो भने लामो समयसम्म पनि मैले यो दृश्य चाहिँ देख्न पाएको थिएन। हाम्रो पहिलेको गाडीहरूमा पछाडिको सिटमा बिचमा बस्नुपर्ने भएको कारणले गर्दाखेरि र धेरैजना यात्रुहरू उभिएर पनि यात्रा गर्ने भएको कारणले उभिएर यात्रा गर्नेहरूले चाहिँ बाहिरको दृश्य देख्नलाई छेक्ने भएको कारणले बाहिरको दृश्य चाहिँ मैले लामो समयसम्म पनि मिस गरेको थिएँ। हेर्नुहोस् दर्शक महानुभावहरू, हामी यसरी तराईबाट पहाडतर्फको यात्रामा छौँ। छेउछाउमा रहेका चियाका बोटहरू देख्न सक्नुहुन्छ। अहिले हामी झापा र इलामको सिमाना नजिक छौँ। केही समयमा नै हामी झापा र इलामको सिमानामा पुग्दैछौँ। देख्न सक्नुहुन्छ यहाँ हामी झापा र इलामको सिमानामा छौँ। अब हामी इलाम प्रवेश गरिसकेका छौँ।
यो चाहिँ इलाम जिल्लाको रोङ गाउँपालिका पर्छ। हामी अहिले इलाम जिल्लाको रोङ गाउँपालिकामा यात्रा गरिरहेको। इलाम खास गरी 8वटा अले परिचित रहेको छ। 8वटा अ को जिल्ला भनेर पनि इलामलाई चिन्ने गरिएको छ। यो 8वटा अ भन्नाले चाहिँ अलैँची, अदुवा, अम्लिसो, अकबारे, ओलन यस्तै गरेर अर्थोडक्स चिया, आलु र अतिथि सत्कारलाई चाहिँ इलामको पहिचानको रूपमा लिएको छ। यस अर्थमा पनि इलामलाई 8वटा अ को जिल्ला भनेर पनि चिन्ने गरिएको छ। जुन हामीले अगाडि चर्चा गरेका थियौँ, यहाँ इलाम प्रवेश गर्ने बित्तिकै हामी देख्न सक्छौँ, यहाँ देख्न सक्नुहुन्छ यो सडकको छेउछाउमा अम्लिसो रहेको छ। 8वटा अ मध्येको एउटा अम्लिसो यहाँ हामी देख्न सक्छौँ। त्यस्तै अर्को ओलन दुधको गाडी ट्याङ्कर पनि यहाँ अगाडि देख्न सकिन्छ। दुध लिनको लागि जाँदै गरेको ट्याङ्कर हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर अर्को भनेको अतिथि सत्कारको लागि होटल, रेस्टुरेन्ट, स्टेहरू, होमस्टे पनि यहाँ हामी देख्न सक्छौँ। यतापट्टि अतिथि सत्कारको लागि होमस्टेहरू हामी यहाँ इलाम प्रवेश गर्ने बित्तिकै एकदमै आकर्षक तरिकाले निर्माण गरिएको छ। निकै नै रमणीय ठाउँ रहेको छ यो। अब हामी इलामको पर्यटकीय क्षेत्र कन्याम पुग्नै लागेका छौँ। कन्याम पनि पर्यटकीय गन्तव्यमध्ये एकमा पर्छ। सूर्योदय नगरपालिकामा पर्ने कन्यामले पनि जो कोहीको मन लोभ्याउने गरेको छ। चिया बगान तथा पिकनिक स्पोटको लागि कन्याम परिचित ठाउँ हो। प्रत्येक वर्ष यहाँ हजारौं पर्यटकहरू हरियाली तथा प्राकृतिक मनोरमको मजा लिन आउने गरेका छन्। कन्यामबाट मनोरम चिया बगानका साथै सगरमाथा, कुम्भकर्ण हिमाल तथा श्रीअन्तु, साबालोङ, पशुपतिनगरको दृश्यावलोकन गर्न सकिन्छ। यसका साथै घोडचढी, शैक्षिक भ्रमणका लागि पनि उपयुक्त गन्तव्यको रूपमा कन्यामलाई लिने गरिन्छ। इलाम जिल्लाको क्षेत्रफलको कुरा गर्ने हो भने इलाम जिल्लाको क्षेत्रफल 1703 वर्ग किलोमिटर रहेको छ भने 2068 सालको जनगणना अनुसार 2,90,254 जना जनसङ्ख्या रहेको बताइएको छ। इलाम जिल्लालाई सांस्कृतिक, प्राकृतिक तथा आर्थिक रूपले सम्पन्न जिल्लाको रूपमा पनि लिइन्छ। इलाम जिल्लालाई पहाडकी रानी, नगदे बालीको खानी उपनामले पनि चिनिन्छ। हामी फिकल बजार पुग्नै लागेका छौँ। पशुपतिनगरबाट मात्र 11 किलोमिटर दूरीमा रहेको फिकल बजार व्यापारिक केन्द्रको रूपमा रहेको छ। स्थानीय किसानले उत्पादन गरेका अलैँची, अदुवा, अम्लिसो, दुध लगायतका सामग्रीहरू बिक्री वितरण गर्ने केन्द्रको रूपमा फिकल बजार रहेको छ। छुर्पी तथा दुधका विभिन्न परिकारहरूका लागि पनि फिकल बजार चर्चित रहेको छ। कोसेलीको रूपमा यहाँबाट छुर्पी, अकबारे लगायत स्थानीय उत्पादनहरू यात्रुहरूले घर लैजाने गरेका छन्। स्थानीय उत्पादनहरू बिक्री वितरण गर्नको लागि यो एउटा उपयुक्त स्थान पनि रहेको छ। झापाको 4 अलीदेखि सुरु भएको यो मेची राजमार्गबाट यस्तै रमणीय दृश्यहरू पार गर्दै ताप्लेजुङसम्म पुग्न सकिन्छ। तर हाम्रो यात्रा भने तेह्रथुमको 8 सम्मको भएको हुनाले 5 थरको जोरसाल बजारबाट मेची राजमार्ग छोडेर मध्य पहाडी लोकमार्गतर्फ हामी लाग्नेछौँ। यो मेची राजमार्गको लम्बाइ 268 किलोमिटर कुरा गर्ने हो भने यो राजमार्गले भेट्ने प्रमुख सहरहरूको कुरा गर्ने हो भने बुधबारे, फिकल, तीनगरे, इलाम बजार, बिब्ल्या सहरहरू, ताप्लेजुङ लगायतका सहरहरू पर्दछन्। हामी फिकलबाट अब केही समयपछि माइखोला हुँदै इलाम बजार पुग्नेछौँ। यो बाटोमा देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा सडकमा सुरक्षा सावधानी अपनाउन सांकेतिक सूचनाहरू पनि राखिएको छ। यसरी मोटरसाइकलहरूलाई आकर्षक रूपमा सजाइएको छ। हामी यात्रा गर्ने क्रममा यात्रुहरूको यो यात्राको पीडा भन्दा पनि बढी मनोरञ्जन प्राप्त गर्न सकिने ठाउँ रहेको छ। यो बाटोमा धेरै मनोरञ्जन प्राप्त हुन्छ। हामीलाई चाहिँ यो थकान महसुस भएको छैन। यो वातावरण नै यस्तै छ। यहाँ यो बाटोमा यात्राका क्रममा जतापट्टि हेरे पनि मन लोभ्याउने दृश्यले थकानको अनुभूति गर्न सकिँदैन। अहिले हामी माइखोला पुलमा आइपुगेका छौँ।
यो माइखोला पुलबाट हामी उकालो लाग्दैछौँ। केही समयमा हामी इलाम बजार पुग्नेछौँ। हामी इलाम बजार लगभग आइपुग्ने लागेका छौँ। हामी बजारभित्र प्रवेश गर्दैनौँ। मेची राजमार्ग बजारभन्दा बाहिरबाट नै इलाम बजारभन्दा बाहिरबाट नै पाँचतर्फ लाग्छ। यो गेटबाट भित्र गइसकेपछि चाहिँ इलाम बजार गइन्छ। इलाम बजार जाने बाटो हो यो। यहाँ देख्न सक्नुहुन्छ यहाँको घरको बनावट तथा सजावट यस्तो रहेको छ, निकै आकर्षक छ। बाहिर फुलहरू यसरी सजाइएको छ। प्रत्येक घरहरू प्रायःजसो यहाँ यस्तै नै हुन्छन्। हामी भालुपाटी बजार आइपुगेका छौँ। अब हामी यहाँ एकैछिन खाना खान रोकिनेछौँ। यहाँको होटलको कुरा गर्ने हो भने पनि यहाँको होटलहरू पनि निकै नै राम्रो रहेको छ। यहाँको होटलहरू निकै स्वच्छ सफा रहेका छन् भने खानेकुराहरू पनि ताजा स्वच्छ नै छ। यहाँ खाना खान आउने यात्रुहरूलाई राम्रो स्वागत सत्कार पनि गरेको पाइन्छ। अब हामी खाना खाइसकेपछि यहाँबाट यात्रा फेरि सुरु गर्नेछौँ। यो होटलभित्रको दृश्य तपाईँले अहिले देखिराख्नु भएको छ। यहाँ निकै नै राम्रो आतिथ्य सत्कार पनि हुने गरेको छ। अहिले हामी यात्रा सुरु गरिसकेका छौँ। अब हामी पाँचथरतर्फ लाग्दैछौँ इलामबाट। अहिले चाहिँ भन्ज्याङमा आइपुगेका छौँ। यो चाहिँ बागखोर बजार। यहाँबाट उता लागिसकेपछि देख्न सक्नुहुन्छ यस्तो मनोरम दृश्य देख्न सकिन्छ। यहाँ निकै चिसो ठाउँ छ। अब हामी केही समयमा नै इलाम र पाँचथर जिल्लाको सीमा राँके बजार पुग्नेछौँ। हामी अहिले राँके बजारमा आइपुगेका छौँ। यहाँबाट पाँचथर जिल्ला प्रारम्भ हुन्छ। यो राँके बजार पाँचथर जिल्ला अन्तर्गत नै पर्दछ। राँके पनि पाँचथर जिल्लाको पुरानो तथा चर्चित बजार अन्तर्गत नै पर्दछ। स्थानीय उत्पादनको बिक्री वितरण गर्ने प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि राँके बजार रहेको देखिन्छ। यस्तै गरेर हामी लगभग पौवा भन्ज्याङ नजिक छौँ। पौवा भन्ज्याङ पनि निकै रमणीय स्थल रहेको छ। देख्न सक्नुहुन्छ यहाँ धार्मिक विविधतामा पनि एकता हामी यहाँ देख्न सक्छौँ। विभिन्न मठ मन्दिर गुम्बाहरू, यहाँ आकर्षक गुम्बाहरू माथिपट्टि देख्न सक्छौँ। यहाँ धेरै नै कुराहरू हामीले मिस गरिरहेका छौँ। यो यात्राका क्रममा हामीले सबै कुराहरू समेट्न सकेका छैनौँ। आगामी दिनमा सबै कुराहरू समेट्ने प्रयास गर्नेछौँ। पाँचथर पनि निकै रमणीय ठाउँ रहेको छ। यहाँका प्रमुख ऐतिहासिक स्थानहरू जोरपाटी, सिमरापाटी, यस्तै जोरसाल, हेवाखोला आदि स्थानहरू पर्दछन्। यस्तै काबेली, निम्बु पोखरी, आगेजुङ गुम्बा, थाक्ले मन्दिर लगायतका मन्दिरहरू रहेका छन्। पाँचथर जिल्लाको क्षेत्रफलको कुरा गर्ने हो भने 1241 वर्ग किलोमिटरमा फैलिएको छ यो पाँचथर जिल्ला। यो निकै नै रमणीय प्राकृतिक दृश्यावलोकनको लागि उपयुक्त गन्तव्यको रूपमा पाँचथर जिल्लालाई पनि लिने गरेको पाइन्छ। अहिले हामी फिदिमभन्दा अलिकति माथि सामदिनमा आइपुगेका छौँ। यहाँ हामी देख्न सक्छौँ तल फिदिम बजार। केही क्षणमा नै हामी फिदिम बजार पनि पुग्नेछौँ। यो चाहिँ सामदिन हो। यहाँ आर्मी क्याम्प पनि रहेको छ। अबको केही समयमा हामी पाँचथरको सदरमुकाम फिदिम बजार पुग्ने नै छौँ। फिदिम पनि मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको छ।
हामी अहिले पाँचथर जिल्लाको फिदिममा आइपुगेका छौँ। ऐतिहासिक रूपमा हेर्ने हो भने पनि फिदिमलाई प्राचीन समयमा पल्लो किराँतको नामले चिन्ने गरिएको बताइएको छ। यो क्षेत्रलाई लिम्बुवानको केन्द्रको रूपमा पनि लिने गरिन्छ। अब हामी यहाँबाट जोरसालतर्फ लाग्दैछौँ। जोरसाल पनि निकै पुरानो र ऐतिहासिक बजार अन्तर्गत नै पर्दछ। यो जोरसाल बजार पनि एउटा व्यापार, यहाँ यो सदरमुकाम फिदिमबाट नजिकै नै पर्छ। यो जोरसाल बजार पुरानो बजार, ऐतिहासिक बजार हो। अहिले हामी जोरसाल बजार आइपुगेका छौँ। यहाँबाट पहाडी लोकमार्ग सुरु भएको छ। यहाँबाट मेची राजमार्ग छोडेर हामी मध्य पहाडी लोकमार्गतर्फ लाग्दैछौँ। मेची राजमार्ग ताप्लेजुङमा गएर टुङ्गिन्छ भने मध्य पहाडी राजमार्ग तेह्रथुमको 8 गाउँपालिकातर्फ जान्छ। अब भने हामी तेह्रथुमतर्फ लाग्दैछौँ। यतापट्टिको बाटो तमोर नदीतर्फ जान्छ। तेह्रथुमको 8 तमोर नदीतर्फ जान्छ। अबको केही समयमा नै हामी माझीटार तमोर नदीमा पुग्नेछौँ। तमोर नदीले नै तेह्रथुम र पाँचथरको सिमाना छुट्याएको छ। यो भर्खरै बनेको बाटो हो। मेची राजमार्ग अलि पुरानो भए पनि यो मध्य पहाडी राजमार्ग भने अलि पछि मात्र बनेको हो। यहाँ देख्न सक्नुहुन्छ यहाँको संरचना पनि नयाँ नै देखिन्छ। हामी नदीको छेउछाउ भएको कारण अलिक गर्मी पनि भइरहेको अनुभूति भइरहेको छ। तर पनि यहाँको प्राकृतिक मनोरमले भने उत्तिकै मोहित पनि बनाउने गरेको छ। अहिले भने हामी माझीटार आइपुग्नै लागेका छौँ। माझीटार छेउछाउमा छौँ। तमोर नदी को छेउमा छौँ। यो पहिले यो पुलहरू सडक नबन्दा माझीहरूले खोला तार्नलाई चाहिँ यहाँ बसोबास गर्ने भएको कारणले गर्दा यो ठाउँको नाउँ चाहिँ माझीटार रहन गएको छ भनेर बताइएको छ। यो पुल क्रस गरेपछि हामी तेह्रथुम प्रवेश गर्नेछौँ। यहाँ पनि छुट्टै आनन्दको महसुस हुन्छ। यहाँ खोलामा, तमोर खोलामा हामीले बसेर यहाँ रिसोर्टहरू पनि बन्ने क्रममा छ। यहाँ निकै आनन्द लिन सक्छौँ। अब भने हामी तेह्रथुमको 8 गाउँपालिका प्रवेश गर्ने क्रममा छौँ। यो पुल भर्खरै बनेको नयाँ पुल, तमोर खोलाको पुल क्रस गरिसकेपछि हामी पारिपट्टि तेह्रथुमको 8 पुग्नेछौँ। तेह्रथुमको सङ्क्रान्ति बजारसम्मको यात्रा हाम्रो रहेको छ। तेह्रथुम जिल्ला पनि पर्यटनको हिसाबले उचित गन्तव्यको रूपमा रहेको छ। लिम्बू जातिहरूको बाहुल्यता रहेको तेह्रथुम जिल्लामा विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँको रमणीय स्थलहरू ह्यातलुङ झरना, तिनजुरे, सोलमा, बसन्तपुर, 8 आदि पर्ने गरेका छन्। तेह्रथुम जिल्लाको 8 हामी अहिले छौँ। नेपालको गुराँसको राजधानीको रूपमा पनि रहेको छ तेह्रथुम। 32 प्रजातिका गुराँसहरूमध्ये 28 प्रजातिका गुराँसहरू पाइने ठाउँ हो तेह्रथुम। यो तेह्रथुमबाट चाहिँ कञ्चनजङ्घा र मकालु हिमालको रमणीय दृश्यावलोकन साथै प्याराग्लाइडिङ, सूर्योदय र सूर्यास्तको मनोरम दृश्यहरूको चाहिँ हामीले दृश्यावलोकनहरू यहाँ यो तेह्रथुमबाट गर्न सक्छौँ। निकै नै पर्यटकीय सम्भावना बोकेको छ तेह्रथुमले पनि। यस्तै नेपालकै सबैभन्दा लामो तथा विश्वका 30 अग्ला झरनामध्ये एक ह्यातलुङ झरनाले पनि धेरैको ध्यान तान्ने गरेको छ। ह्यातलुङ झरना विश्वका 30 अग्ला झरनाहरूमध्येको एक ह्यातलुङ झरना पनि तेह्रथुमै रहेको छ। अहिले हामी तेह्रथुमको च्वानडाँडा हुँदै सङ्क्रान्तितर्फ लाग्दैछौँ। 8 को कुरा गर्ने हो भने राजनीतिक शैक्षिक क्षेत्रमा निकै अगाडि रहेको क्षेत्रको रूपमा लिने गरेको पाइन्छ। विकासले बिस्तारै फड्को मार्दै गरेको 8 पनि धेरै नै पर्यटकीय स्थानहरू रहेका छन्। सङ्क्रान्ति बजार पनि निकै ऐतिहासिक बजारको रूपमा रहेको छ। त्यस्तै गरेर ऐतिहासिक च्वानडाँडा क्याम्पस, छातेढुङ्गाले पनि ऐतिहासिक महत्त्व बोकेको छ। यस्तै झाँक्री गुफा खाम्लालुङमा रहेको छ। त्यो लगायतका झाँक्री गुफा लगायतका चाहिँ विभिन्न मन्दिरहरू पनि छन् यहाँ। भगवती मन्दिर, शिवालय, राम मन्दिर लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरूले जो कोहीको ध्यान तान्ने गरेको पाइन्छ 8 क्षेत्रले। 8 क्षेत्रमा निकै नै सम्भावनाहरू रहेका छन्। विकासका सम्भावनाहरू पनि निकै धेरै नै छन्। यो क्षेत्र निकै
चर्चित क्षेत्रको रूपमा पनि लिइन्छ, राजनीतिक रूपमा पनि। र आगामी दिनमा हामी तेह्रथुमको आठराईदेखि सङ्खसभाको गुफा पोखरीसम्मको मनोरम यात्राको बारेमा विवरणसहित सम्पूर्ण पदमा यात्राको सम्पूर्ण विवरणसहितको एउटा भिडियो सामग्री ल्याउने प्रयास गर्नेछौँ। अनि यस्तै विविध ठाउँहरूको बारेमा अरू विस्तृत तथा योभन्दा अझै परिष्कृत रूपमा जानकारीमूलक भिडियो सामग्रीहरू लिएर हामी अवश्य आउने नै छौँ। यो हाम्रो पहिलो प्रयास पनि हो र आगामी दिनमा अझै परिष्कृत र केही थप्नुपर्ने, केही मिलाउनुपर्ने, केही सुधार्नुपर्ने कुराहरू छन् भने ती कुराहरूलाई सच्याउँदै जानेछौँ। यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नछुटाउनुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला, सल्लाह सुझाव दिन भने नभुल्नुहोला। आगामी दिनमा पनि हामी यस्तै अन्य सामग्रीका साथ आउने नै छौँ। अहिलेलाई बिदा माग्न चाहन्छौँ। हस्त, नमस्ते।